अनि तपाई चुप लाग्नुस् है तपाई चुप लाग्नुस् है किन चुप लाग्नु तपाई चुप लाग्नुस् ब्रह्मको चाहिँ अधिकारी निर्णय होला सिमा नेपाली सेनामाथि मुद्दा हाल्नुस् न हैन हाल हाल्नी हो सर्वोच्च अदालत समितिले गलत गरे भने सिमा समितिको जिम्मेवारी हाल्छु अनि व्यक्तिमाथि के को कुरा हैन तपाई चुप लाग्नुस् है किन चुप लाग्नु हामी मात्र हाल्छौ ठुला कुरा नगर्नुस् प्रबन्धन कस्तो ठुला कुरा मेरो कारण काम गर्नु नेपाली सेनामाथि प्रश्न उठेर काम गर्नु तपाई जानु न कहाँ जानु तिमी जानी तपाई जानुस् यहाँ बस्नु पर्छ फेरि तपाई जानुस् है नेपालमा कानुन छ भने उहाँलाई प्रहरीले प्रशासनले सहयोग गर्छ मैले उहाँमाथि गैर न्यायिक कुरा गरे भने प्रहरी प्रशासनले मलाई थुन्छ मलाई थाहा छ त कानुनको बरखिलाफमा जाने त्यो राष्ट्रपति होस् त्यो प्रधानमन्त्री होस् चाहे त्यो प्रधान सेनापति होस् चाहे त्यो प्रधान न्यायाधीश होस् कानुनभन्दा बाहिर जानेहरूलाई युवराज सफलले चिन्दैन अहिले दुईवटा नागरिकता एउटा व्यक्तिको दुईवटा जन्ममिति अनि नागरिकताबाट पार नलागेपछि सिट रोल र तपाईँको चाहिँ सर्टिफिकेटको आधारमा तपाईँको चाहिँ अशोक राज सिग्देललाई तपाईँको चाहिँ अहिले प्रधान सेनापति बनाउनको लागि भनेर अहिले साथीहरू दौडधुपमा लाग्नु भएको छ अस्ति बेलुकादेखि मैले स्ट्याटस लेखेर बोल्न थालेको अहिले नेपाली सेनाको हेडक्वार्टरमा खल्ली बल्ली मचिएको छ राजनीतिक वृत्तमा खल्ली बल्ली मचिएको छ केपी ओलीहरू छटपटी सुरु भएको छ प्रचण्डहरू पनि छटपट्टिमा छन् यतिखेर सेनापति ज्यूकोमा भोज छ अरे त्यस्ता भोजहरू खाएर तपाईँको चाहिँ नागरिकता कृत्यको काण्डमा परेका व्यक्तिलाई प्रधान सेनापति बनाउँछु भनेर यदि कसैले सोचेको छ त्यो सपना देखेको छ भने त्यस्ता सपना साथी राति त नदेख्नुहोस् नै भन्छु दिउँसो पनि तपाईँ नदेख्नुहोस् दिउँसै तपाईँले त्यो सपना देखे पनि त्यसले पार ल्याउनेवाला छैन सम्माननीय राष्ट्रपतिज्यूलाई पनि यो विषय तपाईँ नजिकबाट हेर्नुहोस् भन्न चाहन्छु के तपाईँ कान सुन्नुहुन्न के पत्र पत्रिका पढ्नुहुन्न तपाईँ तपाईँका पिए असिस्टेन्टहरूले यो खबर तपाईँलाई गर्नुहुन्न आफ्नो नेपाली सेनाको बारेमा यत्रो मिडियामा आउँदासम्म तपाईँ चुपचाप किन बस्नुहुन्छ युवराज सफललाई 5-10 मिनट कुराउन पाए सर्वोच्चका प्रहरीहरू बहादुर महसुस गर्छन् मानव युवराज सफलले मेसिनगन लिएर हिँडेको छ हुन त कुनै बेलामा युवराज सफलको झोलामा चक्कु खुकुरी र पेस्तोल हुन्छ भनेर बोलिदिएको थिएँ त्यही भएर होला अहिले पनि छ कि क्या हो भने हुन्छ युवराज सफल झोलामा मुद्दा भाइ केही पनि बोक्दैन राष्ट्रको पहरेदारी अनियमितता भ्रष्टाचारका विरुद्धमा गर्ने खबरदारी तपाईँहरू आम मिडियाका साथीहरू त्यसै गरी मेरो परम मित्र एलिजर तामाङजी सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु यहाँको सुरक्षा व्यवस्था कडा बनाउनको निम्ति उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू राष्ट्रिय अनुसन्धान विभाग सिआइबी नेपाल आर्मीका विभिन्न निकायबाट पनि केही साथीहरू आउनुभएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सर्वप्रथम म केही नभनिकन यो प्रेस विज्ञप्ति वाचन गर्छु त्यसपछि आफ्नो मन्तव्य राख्नेछु महत्त्वपूर्ण मन्तव्य हुनेछ आजको मलाई लाग्छ प्रेस विज्ञप्ति नेपाली सेनाका रथी अशोक राज सिग्देलको नागरिकता सम्बन्धी विवादप्रति समाजवादी केन्द्र नेपालको गम्भीर ध्यानाकर्षण भएको छ आम सञ्चार माध्यम एवं प्रतिनिधि सभामा समेत सार्वजनिक भए बमोजिम रथी अशोक राज सिग्देलले मिति 2040 असोज 9 गतेका दिन जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट प्रथम पटक नेपाली नागरिकता लिएका हुन् रूपन्देहीमा लिएको नागरिकता बमोजिम उहाँको जन्ममिति 2023 असोज 9 गते भएको देखिन्छ तर खासमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको ढड्डामा भने उहाँको जन्ममिति 2021 नै रहेको कुरा बुझिएको छ त्यस्तै मिति 2058 साल साउन 29 गतेका दिन जिल्ला प्रशासन कार्यालय जाजरकोटबाट पुरानो नागरिकताको प्रतिलिपि भन्दै लिएको नागरिकतामा उहाँको जन्ममिति 2023 साउन 29 गतेको दिन भएको देखिन्छ जाजरकोटबाट नागरिकताको प्रतिलिपि लिँदा उनले पुरानो विवरणमा थपघट गरेको देखिन्छ अत रथी अशोक राज सिग्देलले आफू खुसी सरकारी कागजात कृत्य गरेको देखिन्छ अत सकल नागरिकतामा भएको विवरणभन्दा फरक हुने गरी प्रतिलिपिमा विवरण सच्याउन पाउने कुनै पनि कानुनी व्यवस्था छैन त्यस्तै अशोक राज सिग्देलको सिट्रोल अनुसार जन्ममिति 2023
10/19 नागरिकता अनुसार जन्ममिति 2023/4/29 र सर्टिफिकेट अनुसार जन्ममिति 2023/10/19 रहेको देखिन्छ। साथै सुपिङ क्याम्पसको रेकर्डमा दर्ता नम्बर 16/7/8-84 जन्ममिति 2021/12/19 रहेको छ। अझ निजको हाई स्कुल र क्याम्पसको रेकर्ड अनुसार सिग्देल 2021/19 गते जन्मिएको देखिन्छ। उनले आफ्नो उमेर शैक्षिक प्रमाणपत्रमा देखिए बमोजिमभन्दा 1.5 वर्ष कम राखी नागरिकता लिएको देखिन्छ। साथै त्रिभुवन विश्वविद्यालयको क्रम सङ्ख्या 708 नाम अशोकराज सिग्देल जन्ममितिको रेकर्डमा 2021/12/19 रहेको देखिए पनि सो रेकर्डलाई काटी माथि 2/23/10/19 राखिएको देखिन्छ। सो जन्ममिति निज सिग्देलले 2076/4/30 सच्याएको देखिन्छ। अत नागरिकताको जन्ममिति जस्तो कुरा कृत्य गर्ने साथै सिट रोल सर्टिफिकेटको आधारमा निज रति अशोकराज सिग्देललाई प्रधान सेनापति जस्तो गरिमामय जिम्मेवारी दिन लागेकोमा समाजवादी केन्द्र नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। सर्वप्रथम निजले सरकारी कागजात कृत्य गरी फरक फरक जन्ममिति उल्लेख गरी नागरिकता लिएको हुँदा निजलाई सरकारी कागजात कृत्य सम्बन्धी मुद्दामा तत्काल पक्राउ गरी आवश्यक कारवाही गर्नुपर्ने हुँदा नागरिकताको मुद्दा नसल्टिँदा र निजलाई अदालतले क्लिन चिट नदिँदासम्म निजलाई प्रधान सेनापतिको जस्तो जिम्मेवारी नदिनको लागि सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छौँ। यदि जबरजस्ती पेलेर गए नागरिकता कृत्य जस्तो संवेदनशील विषयमा सम्मानित सर्वोच्च अदालतको मुद्दा हाली आवश्यक कानुनी प्रक्रियामा जाने समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। युवराज सफल सर्वोच्च नेता समाजवादी केन्द्र नेपाल मिति 2081/16 तपाईँहरूले यो प्रेस विज्ञप्ति त सुन्नुभयो। मलाई आज एउटा कुरा के कुरामा दुःख लागेको छ भने यो देश बचाउने यो देशलाई माया गर्ने नेपाली जनताको मनमुटुमा बसेको जनतालाई पल पल माया गर्ने देशलाई माया गर्ने वीरताको गाथा कोर्ने त्यो निकाय भनेको नेपाली सेना हो। नेपाली सेना यो देशको रक्षा गर्नको लागि अघि बढ्दै गर्दाखेरि यहाँनिर ठुल्ठुला राजनैतिक हस्तक्षेपहरू भएका छन्। कहिले कटवाल काण्ड भनिन्छ, कहिले के काण्ड, भण्डारखाल कार्ब काण्ड, कोत पर्व, यस्ता विभिन्न पर्वहरूमा कहिले बस्नेतले, कहिले थापाले, कहिले कुँवरले कसको कतिखेर कहाँ घाँटी छप्कायो भन्दै गोली हानो भन्दै त्यो इतिहास हामीले पाउँछौँ। तर अहिले यो देशमा लोकतन्त्र छ, हामी कुनै सैन्य शासनमा छैनौँ। हामी नेपालको संविधान 2072 अन्तर्गत हामी चलिरहेका छौँ। नेपाली सेना पनि 2072 सालको संविधानले परिकल्पना गरेको नेपालको सबैभन्दा सर्वोच्च निकाय मान्दछु म नेपाली सेना हो। युवराज सफलले यो प्रेस मिट गरिरहँदाखेरि मलाई धेरै ठाउँबाट मलाई फोनहरू आए, इभन अहिले पनि विभिन्न निकायबाट फोनहरू आइरहेका छन्। युवराज सफललाई फोन गऱ्यो भने रेकर्ड गरिहाल्छ, बाहिर ल्याइहाल्छ भनेर मलाई फोन गर्ने आँट कसैले गरेको छैन। तर विभिन्न यहीँ रिपोर्टर्स क्लबकै यहाँका चाहिँ मेम्बरहरूलाई पनि यो कार्यक्रम रोकिदिनु पर्यो, के चाहिन्छ हामी गर्छौँ भनेर फोन आयो भनेर पनि यता कता सुनिएको छ। तर खुसीको कुरा, हामी नेपालको संविधानले परिकल्पना गरेअनुसार अभिव्यक्ति स्वतन्त्रता कुनै पनि व्यक्तिको नागरिकता जस्तो विषयमा, नागरिकता कृत्य जस्तो विषयमा बोल्न पाउनु यो गर्वको कुरा हो। तर त्यही नेपाली सेनाको हुन लागेका प्रधान सेनापति ज्यूको दुईवटा नागरिकता प्रतिलिपिमा तपाईँको चाहिँ अब पुरानो जन्ममिति नराखेर अर्को राख्ने, अनि तपाईँको विभिन्न डकुमेन्ट चार थरीका जन्ममिति उहाँका चाहिँ अहिलेसम्म बाहिर आएका छन्। त्यसले गर्दाखेरि यो विषय गम्भीरतापूर्ण हामीले अनुसन्धान गरिरहेका छौँ। यो राज्यले के अनुसन्धान गर्छ मलाई थाहा छैन, सिआइबीले के अनुसन्धान गर्छ, रक्षा सचिवले, रक्षा मन्त्रीले, प्रधानमन्त्री, राष्ट्रपतिले के गर्नुहुन्छ मलाई थाहा छैन। म एउटा नेपाली नागरिक हो, नेपाली नागरिकलाई नेपालको संविधान बनाउने र संविधान बनाउनको लागि आफ्नो जनप्रतिनिधिहरू चुन्ने, आफू पनि चुनिने अधिकार हुन्छ। भविष्यमा म पनि नेपालको पार्लियामेन्टमा गएर संविधान बनाउन सक्छु, लेख्न सक्छु, कार्यान्वयन गराउन सक्छु, त्यो हैसियत भोलि मलाई प्राप्त होला। तर अहिले म एउटा सिभिल नागरिक हो, सिभिल हो, म एउटा नागरिक हो, बिना वर्दीको सिपाही हो। प्रधानमन्त्री प्रचण्डले के भन्नुहुन्छ मलाई थाहा छैन, राष्ट्रपतिले के भन्नुहुन्छ मलाई थाहा छैन। जसले कानुनको खिलाफमा जान्छ ती व्यक्ति र ती निकायहरूलाई
युवराज सफले चिन्दैन। कानुनको बरखिलाफमा जाने त्यो राष्ट्रपति होस्, त्यो प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान सेनापति होस्, चाहे त्यो प्रधान न्यायाधीश होस्, कानुनभन्दा बाहिर जानेहरूलाई युवराज सफलले चिन्दैन। अहिले दुईवटा नागरिकता, एउटा व्यक्तिको दुईवटा जन्ममिति, अनि नागरिकताबाट पार नलागेपछि सिट रोल र तपाईँको चाहिँ सर्टिफिकेटको आधारमा तपाईँको चाहिँ अशोक राज सिग्देललाई तपाईँको चाहिँ अहिले प्रधान सेनापति बनाउनको लागि भनेर अहिले साथीहरू दौडधुपमा लाग्नुभएको छ। अस्ति बेलुकादेखि मैले स्ट्याटस लेखेर बोल्न थालेको, अहिले नेपाली सेनाको हेडक्वार्टरमा खल्ली बल्ली मचिएको छ, राजनीतिक वृत्तमा खल्ली बल्ली मचिएको छ, केपी ओलीहरू छटपटी सुरु भएको छ, प्रचण्डहरू पनि छटपट्टिमा छन्। यतिखेर प्रधान सेनापतिलाई बोकेर विदेशी पिआर बोकेका रक्षा सचिव, त्यस्ता मान्छेको म नाम लिन चाहन्न साथीहरू, रक्षा सचिवको पदमा जो मान्छे अहिले बसिरहेका छन् तिनीले अमेरिकातिरको पिआर लिएर बसेका छन्। अख्तियारले कारवाही गर्नु भने पत्र काटिसको। यस्ता भ्रष्ट मान्छे रक्षा सचिव जस्तो जिम्मेवारीमा बस्ने, अनि सेनापतिलाई लिएर हजुर युवराज सफलले सकाइदिनु भयो, अब मलाई चिफ बन्न नदिनु भयो, लु के गर्ने भनेर रोई कराई गर्दा गर्दा केही उपाय लागेन। सुन्दैछु शशि भवनमा आज सेनापतिज्यूकोमा भोज छ रे, त्यस्ता भोजहरू खाएर तपाईँको चाहिँ नागरिकता कृत्यको काण्डमा परेका व्यक्तिलाई प्रधान सेनापति बनाउँछु भनेर यदि कसैले सोचेको छ, त्यो सपना देखेको छ भने त्यस्ता सपना साथी राति त नदेख्नुहोस् नै भन्छु, दिउँसो पनि तपाईँ नदेख्नुहोस्। दिउँसै तपाईँले त्यो सपना देखे पनि त्यसले पार लाउनेवाला छैन। होला नेपाली सेनाको सैन्य ऐन छ छुट्टै, सैन्य कानुन छ, कोर्ट मार्सल गर्छ, सेनाको इन्क्वायरी हुन्छ, यो सबै कुराहरू हामीलाई थाहा छ। नेपाली सेनाले गर्ने आन्तरिक काम कारबाहीमा युवराज सफललाई केही बोल्नु छैन। मेरा पनि आफन्तहरू धेरै, अब कुन पदमा म नभन्नु होइन, मलाई त्यो भन्नु जरुरत छैन, मेरा पनि मेरा आफन्त केही उच्च पदमा सेनाका छन्, पुलिसमा पनि होलान् काहीँ होलान्, तर गल्ती गऱ्यो भन्दैमा यो मेरो मान्छे यो तेरो मान्छे भनेर युवराज सफलले छुटकारा दिँदैन। त्यसैले गर्दाखेरि मैले नेपाली सेनालाई होच्याउनको लागि, नेपाली सेनालाई बिगार्नको लागि यो भनेको होइन। म नेपाली सेनाप्रति यो देशको सबैभन्दा बढी जसलाई माया छ भने त्यो नेपाली सेनालाई नै छ। नेपाली सेना जस्तो संस्थामा राजनीति गर्न हुँदैन, सेनालाई राजनीति गर्न पनि हुँदैन। कुनै कृत्य नागरिकता काण्डमा डामिएका व्यक्ति, त्यस्तो व्यक्ति प्रधान सेनापति बन्न हुँदैन। यहाँभन्दा अगाडि एकजना रथीको पदमा हुँदै गर्दाखेरि उहाँ एकजना नाम बिर्सेँ मैले अहिले नभनौँ, अस्ति भर्खरै उहाँ पनि नागरिकता काण्डमा डामिनु भयो, अनि चिफले बोलाउनु भयो, के हो तिम्रो त यस्तो यस्तो काण्ड आएको रहेछ, भोलि तिमी चिफ हुनपर्छ, के गर्छौ त तिमी भनेपछि, लु हजुर हजुर त मेरो बा जस्तो मान्छे हो, म त लुरुक्क घर जान्छु हजुर भनेर हिँड्नुभयो। एकजना बाटो लाग्नुभयो, अर्को मान्छे 2021 सालमा जन्मेको मान्छे ढाँटेर छलेर नागरिकतामा 2023 जन्ममिति उल्लेख भएको छ, अनि त्यतिले पार लागेन। कृत्य गर्न पनि हद हुन्छ नि, एउटामा तपाईँको चाहिँ अब साउनमा छ, एउटा असोजमा छ, हेर्नुहोस् त कृत्य पनि यस्तो कृत्य पनि हुन्छ। कृत्य गर्दाखेरि त्यो नागरिकताले पनि काम नगरेपछि अहिले सिट रोल र सर्टिफिकेटको आधारमा तपाईँको चाहिँ उहाँलाई प्रधान सेनापति बनाउन लागिएको चर्चा छ। त्यसैले गर्दाखेरि नेपाली सेना यो देशको मुटु खम्बा हो, सेना कमजोर हुनु राज्य कमजोर हुनु हो, जनता कमजोर हुनु हो। 1,00,000भन्दा बढी नेपाली सेनाका विभिन्न तहमा रहेका सैनिक जवानदेखि लिएर उच्च पदस्थ व्यक्तिहरूलाई म सेल्युट गर्न चाहन्छु। त्यो भन्दैमा एउटा व्यक्ति रक्षा सचिव भएर विदेशी ग्रिन कार्ड पिआर लिएर बसेको छ, अनि त्यही व्यक्तिलाई काखी च्यापेर होइन हजुरलाई म सेनापति बनाएरै छोड्छु, अनि कसलाई ठेक्का परेको छ प्रधान सेनापति बनाउने कसलाई भन्ने कुरा त्यो नेपाली सेनाले गर्ने कुरा हो। कुनै बिचौलिया, कोही माफिया, कोही नेताले भनेर मेरो मान्छे सेनापति बन्नुपर्छ भनेर यो 2,000 ब्याचको मान्छेलाई पछारेर पछि राखेर अनि जुनियर ब्याचको मान्छेलाई डिआइजी आइजी बनाए जस्तो सेनामा चल्दैन। सेनाको आफ्नै नियम हुन्छ, आफ्नै संरचनामा सेना चलेको हुन्छ, त्यो सेनालाई चलाउने,
त्यसलाई सिद्ध्याउने यदि सपना कुनै माफियाले देखेको छ भने त्यसका विरुद्धमा युवराज सफल आगो उकेल्छ। सेनालाई हामी स्वच्छ ढङ्गले काम गर्न दिउँ, त्यो संस्थालाई विवादमा पार्न हुँदैन। अब एउटा सेनापति बन्न लागेको व्यक्ति कृत्य नागरिकता सरकारी कागजात कृत्य मुद्दामा फस्यो भन्दैमा सबै सेनाहरूले युवराज सफल सेनाको विरोधी हो भनेर बुझ्न र युवराज सफलले पनि सेना नराम्रो भनेर बुझ्न हुँदैन। सेनाको गरिमा आफ्नो ठाउँमा छ। युवराज सफल नेपाली सेनालाई फेरि पनि स्वागत गर्छ, सम्मान गर्छ। कृत्य काण्डमा मुछिएका व्यक्ति कुनै पनि हालतमा प्रधान सेनापति बन्न सक्दैनन्। यदि कसैलाई दम छ भने बनाएर देखाउनुहोस् को हुनुहुन्छ। नागरिकता कृत्यमा मुछिएको मान्छेलाई प्रधान सेनापति बनाएर देखाउनुहोस्। युवराज सफलले रिट तयार गरेर एउटा ल्याप्चे हान्न मात्रै बाँकी छ। ल, नियुक्ति गर्नुहोस्, बनाएर देखाउनुहोस्। यो चेतावनी मेरो जो प्रधान सेनापति बन्न लाग्नु भएको छ उहाँसँग होइन, उहाँको गल्ती छैन यसमा। जो मान्छे कृत्य नागरिकता बोकेको थाहा हुँदाहुँदै त्यस्ता व्यक्तिलाई कारवाही नगर्ने, त्यस्ताको केस क्लियर नगर्ने ती व्यक्तिलाई चुप लाएर बस्नेहरूलाई मेरो गुनासो हो। उहाँसँग मेरो लेना देना केही पनि छैन, उहाँलाई मैले नजिकबाट देखेको पनि छैन, भेटेको पनि छैन, मलाई चिन्नु आवश्यक पनि छैन। कुनै मुद्दा आयो, युवराज सफलले नागरिकता सम्बन्धीको मुद्दा टुङ्ग्याउँछ भनेर पूर्व गृहमन्त्री जस्ताको मुद्दा पनि युवराज सफलले नै टुङ्ग्याएको हुनाले आम जनताले चाहिँ तपाईँको युवराज सफललाई यो काम गर्नुहोस् भनेर कार्यभार दिएका हुन्। कसैले भन्ला अब अशोकराज सिग्देलभन्दा पछाडि को मान्छे छ? अशोकराज घर गएपछि अर्को मान्छे चिफ बन्दैछ अनि त्यो मान्छेले लगाएको रहेछ भन्नुहोला फेरि, मलाई थाहा छैन। जोसुकै हो भन्नुहोला, नेपाली सेनाको हितमै भन्नुहोला, नेपालको कानुनअनुसार भन्नुहोला। तपाईँहरूलाई हाम्रो शुभकामना छ। हामी नेपाली सेनाको इन्टर्नल कुरामा बोल्न लागेको होइन। हामी त नेपाल नागरिकता ऐनअनुसारको कसुर गर्ने र नागरिकताको अन्तिम छिनोफाने गर्ने अधिकार सम्मानित सर्वोच्च अदालतमा मात्रै हुने हुँदाखेरि यो विषय सर्वोच्चमा लानुपर्छ भनेर मात्र बोल्न आएको। चाहे तपाईँ दुईवटा नागरिकता बोक्नुहोस्, पासपोर्ट बोक्नुहोस्, दुनियाँ गर्नुहोस्, युवराज सफललाई त्यसमा सरोकार छैन। हिजो कैलाश सिरौयाले नागरिकता कृत्य गर्यो भनेर च्याप्प समाएर हिरासतमा लाने गृहमन्त्री रवि लामिछाने कहाँ हुनुहुन्छ? दुईवटा राजदूत पाएपछि तपाईँको बोल्ने बाटो बन्द भयो रविजी? एउटा नागरिकताको कृत्य गरेको आरोप लागेको व्यक्ति है, फेरि उहाँको हरेक प्रमाणहरू हामीसँग छ, मिडियामा आइसकेका छ। मिडियामा आएको कुरा किन ल्याउने भनेर मैले नल्याएको हुँ। नागरिकतामा दुई तिनवटा जन्ममिति राख्ने, नेपाली सेनाका रथी श्री भनिन्छ कि श्रीमान भनिन्छ मलाई थाहा छैन, अशोकराज सिग्देलजीलाई पक्राउ गर्ने दम रवि लामिछानेसँग छ त? यो देशमा गृहमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ कि हुनुहुन्न? उहाँले जे छ त्यो बोक्नुभयो, उहाँले बोकेका डकुमेन्टहरू के कस्ता छन् भनेर छानबिन गर्ने निकाय नेपाली सेना हो कि होइन? नेपाली सेनाले नै यो कुरा टुङ्ग्याएर जनताको बिचमा ल्याउनु पर्ने ठाउँमा हामी जस्ता मान्छेलाई बोल्न लगाउने जबरजस्ती, हामीलाई बोल्न बाध्य लगाउन मिल्छ? हाम्रो यो बोल्नु बाध्यता हो साथीहरू, रहर होइन। एक मनले मलाई साह्रो दुःख लागेको छ, युवराज सफलले सेनासँग जोरी खोज्यो। मलाई कतिले भनिसके, साथी तपाईँ एक्लै नहिनुहोस् है, सेनाहरू पुलिस जस्तो हुँदैनन्, तपाईँलाई लगेर हालिदेलान्, तपाईँलाई किडन्याप गर्लान्, गोली ठोक्दैलान् भनेछन्। खबरदार, युवराज सफल भन्न चाहन्छ, मेरो छातीमा गोली कसैले हान्छ भने गोली खान युवराज सफल तयार छ, जनयुद्ध लडेर आएको मान्छे हो। तर एक्का राख्नुपर्ने कुरा, यो देश कानुनी राज्यमा चलेको छ, संवैधानिक राज्यमा चलेको छ, लोकतान्त्रिक मूल्य मान्यतामा चलेको छ। कुन चाहिँ नेपाली सेनाले कानुन मान्दैन भनेको छ? सेनाले कानुन मानेका छन्, हरेक निकायले मानेको छ। कोही कसैले सेनालाई बदनाम गराउन तँलाई यस्तो गर्छ सेनाले भनेर सेनाको बदनाम गर्न खोज्छ भने उहाँलाई भन्छ तपाईँ चुप लागेर बस्नुहोस्। नेपाली सेना नेपालको कानुनअनुसार चलेको छ, त्यो सेनालाई कसैले पनि सिकाउनु पर्दैन। राज्यको कानुन पढेर सेना चलेको छ, त्यसले गर्दा यो सैन्य शासन होइन। त्यस्तै पऱ्यो भने हामी जनताले सैन्य शासन चाहिन्छ भनेर हामी सडकमा जान्छौँ। नेपाली सेनामाथि पटक पटक आक्रमण हुँदाखेरि, विभिन्न राजनीति गर्दाखेरि यस्तो गर्न हुँदैन भनेर सडकमा बोल्ने पनि हामी नै हौँ। त्यसले गर्दाखेरि युवराज सफलले यो कुरा के भन्यो भने,
तत्काल यो विषय आई नै सक्यो। प्रधान सेनापति ज्यू, रक्षा मन्त्री ज्यू, रक्षा सचिव ज्यू अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यू, नेपाली सेनाका परमाधिपति सम्माननीय राष्ट्रपति ज्यूलाई पनि यो विषय तपाईं नजिकबाट हेर्नुस् भन्न चाहन्छु। के तपाईं कान सुन्नुहुन्न? के पत्र पत्रिका पढ्नुहुन्न? तपाईं तपाईंका पीए असिस्टेन्टहरूले यो खबर तपाईंलाई गर्नुहुन्न? आफ्नो नेपाली सेनाको बारेमा यत्रो मिडियामा आउँदासम्म तपाईँ चुपचाप किन बस्नुहुन्छ? तपाईँले नेपाली सेनालाई प्रधान सेनापतिज्यूलाई बोलाएर उहाँले ठिक छ उहाँले कृत्य नागरिकता बनाएको होइन भने अदालतबाट क्लिन चिट लिएर आउनुहोस्, अनि तपाईँको खास जन्ममिति कुन हो त्यो प्रमाण लिएर आएर पेस गर्नुहोस्, त्यसपछि प्रधान सेनापति बन्नुहोस्। हामी कसैको दुश्मन होइन, हामी नेपाली नागरिक हो। नेपाली नागरिक सबैभन्दा माथि हुन्छ, संविधानभन्दा पनि नेपाली नागरिक माथि हुन्छ। किन हुन्छ भने त्यही नेपाली नागरिकले मत दिएर प्रतिनिधिहरू गएर संविधान बनाउने हो। त्यसले गर्दाखेरि म 3 दिनको अल्टिमेटम दिन चाहन्छु। 3 दिनभित्रमा यदि तपाईँले सल्टाउनु भएन भने यो केस सर्वोच्च अदालतमा जान्छ, त्यसपछि नेपाली सेनाका हुन लागेका प्रधान सेनापतिका विरुद्धमा कृत्य नागरिकता कसुरमा सर्वोच्चमा रिट पर्यो अरे भनेर ठुल्ठुला हेडलाइनहरू, जसरी सहकारी ठगहरू गृहमन्त्री भनेर सर्वोच्चमा अदालतमा मुद्दा पऱ्यो, त्यसै गरी हुन लागेका सेनापतिको मुद्दा पऱ्यो भने नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। त्यो गर्न हुँदैन। अझै पनि मलाई नेपाली सेनाप्रति माया छ, मोह छ। 3 दिनभित्रमा तपाईँहरूको आन्तरिक हिसाब किताब के हो, को सही हो को गलत हो तपाईँहरू मिलाउनुहोस्, जनताको बिचमा ल्याउनुहोस्। युवराज सफल त्यहाँ सोध्न, त्यहाँ हस्तक्षेप गर्न जाँदैन। यदि युवराज सफल को हो र नेपाली मिडिया को हो र भनेर च्यालेन्ज गर्न खोजिन्छ भने यो मुलुकको राष्ट्रपतिलाई पनि ठेगान लगाइदिन सक्ने शक्ति युवराज सफलसँग छ। कोही जोरी खोज्न आउँछ भने त्यो जोरी खोज्नेका विरुद्धमा अरिङ्गालको गोलो झैँ आक्रमण गर्न हामी तयार छौँ। तर लोकतान्त्रिक राज्यमा धम्कीका भाषा चल्दैन। फेरि पनि मैले पटक पटक नेपाली सेनाप्रति मैले एउटा माया, मोह, आदर्श, सम्मानको भाग मैले दर्शाएको छु। म यसमा अझै पनि म क्लियर छु र नेपाली सेनालाई विवादमा राख्नु हुँदैन। सर्वोच्च अदालतमा युवराज सफलले रिट हाल्यो रे भन्ने समाचार नआओस् प्लिज। तपाईँहरूको मिडियाका साथीहरूले पनि आफ्नो ठाउँबाट एउटा खबरदारी गर्नुहोला भन्ने कुरा मैले राखेँ। र अरू उहाँको विषयमा, उहाँका विषयमा अलिखित यस्ता कैयौँ उजुरीहरू छन्। उहाँले मिसनमा जाँदा के गर्नुभएको थियो, चितवनतिर के गर्नुभयो, उहाँले कुन ठाउँमा कति भ्रष्टाचार गर्नुभयो, यस्ता दस्तावेजहरू पनि हामीसँग छ। तर आजको सन्दर्भ चाहिँ उहाँको नागरिकताका विषयमा मात्रै भएको हुनाले यो कुरा मैले अहिले राख्न चाहिनँ। र उहाँको अब अर्को एउटा कुरा चाहिँ मैले खुलासा गर्छु, नेपाली सेनाको प्रधान सेनापति बन्न त्यो उसको कम्तीमा 3 पुस्ता चाहिँ नेपाली हुनुपर्छ। तर मैले सुन्छु उहाँ बर्मातिरबाट आएको रे, अब उहाँको बर्मेली टोल भन्ने त्यहाँ रूपन्देहीमा छ भन्ने सुनेको छु मैले, तपाईँलाई थाहा होला। उहाँको बुबा त्यहाँ आएर बसेपछि उहाँ जन्मिनु भएको अरे, यो राष्ट्रियतामा पनि प्रहार भएको छ। कृपया तपाईँको 3 पुस्ते अहिले भर्खरै सार्वजनिक गरिदिनुहोस् र जसले तपाईँलाई तपाईँको चाहिँ राष्ट्रियतामा क्वेसन उठाएको छ त्यसको मुख टालिदिनुहोस्। मैले कसैलाई झुटो आरोप लाउन म यहाँ आएको होइन। तपाईँलाई तपाईँ सत्य सच हो भने त्यो तपाईँले पेस गर्नुहोस्। मान्छेलाई कुनै आरोप लागेपछि उसलाई चाहिँ प्रमाण पेस गर्ने, सफाई पेस गर्ने मौका दिनुपर्छ। जबरजस्ती डाम्न मिल्दैन। त्यही भएर तपाईँले 3 दिनभित्रमा यी सबै कुरामा खण्डन गर्नुहोस्, प्रमाण पेस गर्नुहोस्। अब सबैबाट निर्दोष भएर आउनुभयो भने शशि भवनमा सेनाको हेडक्वार्टर भद्रकालीमा युवराज सफल 500,000 जनाको लाइन जुलुस ल्याएर तपाईँलाई हामी खादामाला लगाएर सम्मान गर्न तयार छौँ। मैले यो विषयमा यति कुरा राखेँ। अब सानो म बढीमा 5 मिनटभित्रमा यो कुरा सघाउँछु। 2 विषय छन् साथीहरू, तपाईँहरूलाई मैले भेटेको बेलामा यो कुरा मैले भन्नै पर्छ। अहिले प्रधान न्यायाधीश जो अहिले पदमा हुनुहुन्छ विश्वम्बर प्रसाद श्रेष्ठज्यू, उहाँले मिति 2081 जेठ 27 गते रवि लामिछाने जो पासपोर्ट मुद्दाको तपाईँको चाहिँ मुद्दा झेलिरहेको व्यक्तिलाई भेट्नुभएको भन्ने खबर आएको छ, अनि 29 गते युवराज सफलले हालेको मुद्दा 6 महिनापछि आउनु भनेर पेची तोक्ने
अनि प्रधान न्यायाधीश जस्तो मान्छे एउटा विपक्षी मान्छेलाई भेट्न मिल्छ? त्यस्तो मान्छे कसरी प्रधान न्यायाधीश भएर बस्न सकेको छ? मुद्दाको आरोपितसँग भेटघाट गर्न मिल्छ? कुन चाहिँ संविधानले परिकल्पना गरेको छ? म सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठका विरुद्धमा सर्वोच्चमा मुद्दा हाल्दैछु। उहाँलाई मैले अस्ति 5 दिन अगाडि सोधेको छु, तपाईँका बिचमा यस्ता यस्ता कुरा आएका छन्, जनआस्था पत्रिकाले प्रमाणसहित छापेको छ, कि त्यो पत्रिकालाई कारवाही गर्नुहोस्। यदि तपाईँ कारवाही गर्नुहुन्न भने तपाईँलाई युवराज सबैले मुद्दा हाल्छ, चाहे त्यो प्रधान सेनापति होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे राष्ट्रपति होस्। यिनीहरूभन्दा ठुलो नेपालको अरू को छ? कोही छ भने पनि तिनीहरूसँग युवराज सफल एक्लै लड्न तयार छ। मैले भनिदिइसकेको छु यो विषयमा के हो सत्य तथ्य सार्वजनिक गर्नुहोस् भन्दाखेरि सर्वोच्चले मलाई केही पनि सूचना दिएको छैन। अनि युवराज सफल आयो भनेपछि म मेरो मुद्दा परेर जाँदा पनि होइन एकछिन तपाईँ बस्नुहोस्, युवराज सफललाई 5-10 मिनट कुराउन पाए सर्वोच्चका प्रहरीहरू बहादुर महसुस गर्छन्। मानव युवराज सफलले मेसिनगन लिएर हिँडेको छ, हुन त कुनै बेलामा युवराज सफलको झोलामा चक्कु खुकुरी र पेस्तोल हुन्छ भनेर बोलिदिएको थिइन्, त्यही भएर होला अहिले पनि छ कि क्या हो भने हुन्छ। युवराज सफल झोलामा मुद्दा बाहेक केही पनि बोक्दैन, यो कुरा म प्रष्ट पार्न चाहन्छु। युवराज सफललाई बिना कारण रोकटोक गर्न मिल्छ? अब युवराज सफलले न्यायाधीशहरूलाई कुट्छ, हान्छ वा गोद्छ भनेर चाहिँ तपाईँको सर्वोच्च अदालत आतङ्कित छ। सिंहदरबार जान्छु, त्यहाँ पनि पासै लिएर जाँदा पनि 10-15 मिनट रोकेको हुन्छ। कुन चाहिँ सांसदले लपटा हान्छ, कसलाई कुट्छ भनेर राज्य आतङ्क फैलिएको छ। तर युवराज सफल गैर कानुनी काम गर्दैन। यो विषयमा सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो, 3 दिनभित्रमा तपाईँलाई पनि 3-4 दिनभित्रमा तपाईँले चाहिँ आफ्नो जवाफ दिनु भएन र मेरो मुद्दाको पेशी तत्काल तोक्नु भएन भने जीवनभर तपाईँलाई कसरी डाम्नुपर्छ त्यो युवराज सफललाई थाहा छ। एक नम्बर यो सके। अर्को मैले उल्लेख गर्न लागेको पात्र एकजना व्यक्ति छन्, न वरिष्ठ अधिवक्ता छन्, कहिले गएर प्रचण्डको गोडामा तेल मालिस गर्छन्, कहिले ओलीको गोडामा गएर तेल मालिस गर्छन्। तिनको नाम माननीय अधिवक्ताको नाम के हो? दिनमणि पोखरेल हो। मेरो विचारमा दिनमणि पोखरेल भन्ने अहिले नेपाल सरकारको माननीय अधिवक्ताको पदमा छन्। अनि उनलाई 90-91 पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने गरी भित्र लान खोजिँदैछ। त्यही व्यक्ति हो ओली प्रचण्डको गोडामा तेल मालिस गरेर रवि लामिछानेले त नागरिकता कृत्य गरेको होइन, राजधानी दुरुपयोग गरेकै छैन भने सफाई दिने व्यक्ति त्यही हो, त्यही नलाएको खुलङ्गार हो ल। यति भनेको आधारमा युवराज सफल जेल जान परे पनि जान्छ। कुनै झिना मसिना मान्छेलाई गाली गरेर म जेल जान चाहन्न, कुनै झिना मसिना मान्छेलाई एक दुई झापट हानेर म जेल जान चाहन्न। युवराज सफलको फेला परे भने म यहीँ भन्ने सकेसम्म नमरोस् हुन्छु, म मेरो हातबाट नमरोस्, म बुद्ध जस्तो मान्छे हो, चर्को खोराए पनि आजसम्म एउटा झिङ्गालाई पनि मारेको छैन, लामखुट्टे कहिलेकाहीँ मार्छु होइन। दिनमणि तपाईँको चाहिँ पोखरेललाई प्रधान न्यायाधीश बनाउने गरी न्यायाधीश बनाउन खोजेका छन्। आजका दिनसम्म उहाँ वरिष्ठ अधिवक्ता पनि होइन, अनि उहाँले रवि लामिछानेलाई पासपोर्टको मुद्दा नचलाउने भनेर निर्णय गर्नुभयो, अनि रवि लामिछानेलाई फेरि सहकारी ठगीमा मुद्दा कहीँ परेको छैन भनेर क्लिन चिट दिनुभयो। अनि ती व्यक्ति अहिले भित्रभित्र राष्ट्रपतिको कार्यकर्ता भइसके। म विश्वास खुलासा गर्छु, रवि लामिछानेलाई क्लिन चिट दिएकोमा राष्ट्रपतिको सदस्यता लिइसके, अनि प्रचण्ड पनि डराइसके, अमेरिका युरोप सबै लागेका छन् उनलाई बनाउन, तिनलाई प्रधान न्यायाधीश होइन न्यायाधीश बनाएर देखाउ ल, यो देशको सबैभन्दा ठुलो को छ। संवैधानिक परिषदलाई म भन्न चाहन्छु, तपाईँ बनाएर देखाउनुहोस्, तपाईँहरूलाई बाँच्न पर्छ कि पर्दैन, नेपाली जनताको बिचमा सिट ठाडो पारेर बाँच्न पर्छ कि पर्दैन। हामी त लड्दा लडे मऱ्यो भने पनि गर्व महसुस गर्छौँ, हामीलाई ज्यानको माया छैन, हामीलाई न कुनै धन सम्पत्तिको माया छ न हामीलाई ज्यानको माया छ। अहिले भर्खरै मर्न परे पनि हाँसी हाँसी हामी मरिदिन्छौँ, हामीलाई ठुलो कुरा छैन। तर तिनलाई ज्यानको माया छ कि छैन? यो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई प्रधान न्यायाधीशलाई ज्यानको माया छ कि छैन? तपाईँको श्रीमती छोराछोरी होलान्, कतिका स्वार्थ पुरा गरिदिनु होला, कतिसँग के बार्गेनिङ गरेको होला, तपाईँहरूलाई ज्यानको माया छ कि छैन? मलाई छैन ल, युवराज सफललाई ज्यानको माया छैन, यसै बुङ्गा उसै बुङ्गा मलाई फरक पर्नेवाला छैन। तर तपाईँहरू देश चलाउन हिँडेको व्यक्तिले नेपालको संविधान नेपालको कानुनभन्दा बाहिर जानुभयो भने कालले छोड्ला, तर युवराज सफलले छोड्नेवाला छैन।
यदि यो बोलेकै आधारमा म मारिनु पर्छ भने पनि म मारिन तयार छु, यदि म जेल जानुपर्छ भने पनि म जेल जान तयार छु। तिम्रा जेल नेल हत्कडीहरूलाई युवराज सफल पचाउन तयार छ। यो चुनौती पनि हो, यो धम्की पनि हो। के मुद्दा हाल्नुपर्छ? संविधान पढेर मुद्दा हालै हुन्छ। युवराज सफल खुलेआम चुनौती दिन्छ र निष्कर्षमा अब मैले दुई मिनटमा सिध्याएँ। कृत्य नागरिकता बोक्ने व्यक्तिलाई तत्काल गिरफ्तार गरियोस्, अदालतले क्लिन चिट दियो भने प्रधान सेनापति बनाइदिउँ, उहाँलाई फुलमाला लाउँछौँ, अनि मुलुकको सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो मान्छे एउटा पार्टीको नेतालाई उन्मुक्ति दिँदै हिँड्न मिल्छ? प्रधान न्यायाधीशज्यूले मास्क लगाएर हिँड्नुहुन्छ कि आजकल खुलेआम हिँड्नुहुन्छ? यस्तो अनैतिक काम गर्ने मान्छेले मास्क नलगाइकन त हिँड्न नसक्ने हो। लाज कसरी बचाएका छन् साथीहरूले मलाई अचम्म लागेर आउँछ। खुरुक्क तपाईँ बोल्नुहोस्, महाअभियोगै त युवराज सफल लाउन नसक्ला, संविधान संसदहरूले लाउनुपर्छ, अरू चार्जहरू युवराज सफल लाउँछ। कुरा बुझ्नुहोस्, कुनै बेलामा सर्वोच्चको एकजना न्यायाधीश रणबहादुर बम भन्ने व्यक्ति, म त्यतिखेर अलि सानै थिएँ, 6-8 वर्ष अगाडिको कुरा हो, एउटा न्यायाधीशमाथि गोली प्रहार हुन्छ। कति विडम्बना हेर्नुहोस् त, के मान्छे मार्न पाइन्छ? कुरा बुझ्दै जाँदाखेरि चुरे भाबरको पार्टीको एउटा मुद्दामा उहाँले गडेङ मडेङ गर्नुभएको छ, साफ सुटर ल्याएर चाहिँ गोली हानेर मारियो। यस्तो क्रिमिनल कामहरू मान्छे गर्न बाध्य भएका छन्। मान्छे मार्नु गलत कुरा हो, अपराधी कर्म गर्नु गलत कुरा हो, त्यस्तालाई निरुत्साहित गर्नुपर्छ। यो इतिहास पनि पढ्न म उहाँलाई झकझगाउन चाहन्छु, तपाईँ इतिहास पढ्नुहोस्। नेपाली जनताको खुन पसिनाबाट तपाईँलाई प्रधान न्यायाधीश बनाइदिएको हो। न्यायाधीश नियुक्तिको लागि राजनीतिक पार्टीका झोलेहरू, पार्टीका झोला बोक्ने अधिवक्ताहरूलाई त वकिल भइस जा, कहिले केपीले टिका लगाइदिने, कहिले देउबाले टिका लगाइदिने, कहिले प्रचण्डले टिका लगाइदिने, हुँदा हुँदा रवि लामछानेले पनि अस्ति एकजना न्यायाधीशको टिका लगाएर पठाए। अब दुईजनालाई राजदूतको टिका लगाउँदैछन् भन्ने बेलामा हामी भागभन्डा गर्दैनौँ, हामी भागभन्डा गर्दैनौँ भन्ने, तर हामी भागभन्डा पो गर्दैनौँ त, पाएका कुरा त खान्छौँ नि, किन नखाने? अहिले त्यहाँ 100 जनाको तपाईँको चाहिँ अहिले नाम लिस्ट तयार भएको छ अरे। राष्ट्रपाललाई अधिकार छ राजदूत बनाउने विषयमा विज्ञापन खोल्ने अधिकार छ राष्ट्रपाललाई, त्यो संविधानभन्दा बाहिरको कुरा हो। 100 जनाबाट अब शर्टलिस्टमा त्यो नाम पार्छु भनेर कतिजनामा त कति करोड असुली गरेको छ। यो संविधानले एउटा पार्टीले राजदूत बनाउन भनेर विज्ञापन खोल्न अधिकार दिएको छैन। उम्मेदवार उसले कसरी इन्टरनल तरिकाले टुङ्ग्याउने हो, खुलेआम मान्छेलाई सूचना दिनु, निवेदन दिनु भनेर, अनि कति करोड असुल गरेर फेरि कसलाई चाहिँ राजदूत बनाउने हो? यस्ता नयाँ जोगीहरूको तमासा बढी हामीले देखिसकेका छौँ। त्यसैले गर्दाखेरि अब सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई पनि आफ्ना गल्ती सच्याउनुहोस्। युवराज सफलको पेशी तपाईँले त्यहाँ तपाईँको राख्नु भएन भने तपाईँले नसोचेको दुर्घटना भोग्नुपर्छ। जिन्दगीभर कालो मसा दल्दा त तपाईँले पखाल्नु होला, तर यस्तो कालो धब्बा भौतिक रूपमा केही नगरिकन त्यस्तो कालो हामी दल्दिन्छौँ, नैतिकताको कालो हामी दल्दिन्छौँ। कसरी बाँच्नु हुँदो रहेछ तपाईँ? मास्क नलगाइकन तपाईँ कसरी हिँड्नु हुँदो रहेछ? युवराज सफलले हेर्छ न, कुरो नैतिकताको। त्यसपछि दिनमणिजी, तपाईँलाई पनि म भन्न चाहन्छु, प्रचण्डको कार्यकर्ता भएको भरमा प्रधान न्यायाधीश होइँदैन। प्रधान न्यायाधीश हुनको लागि त वरिष्ठ अधिवक्ता हुनुपर्छ। आजका दिनसम्म वरिष्ठ अधिवक्ता भएको छैन। प्रचण्डको गोडामा तेल मालिस गरे हो, तेल मालिस गरेको कुरा सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश हुन त्यो योग्यता होइन। तेल मालिस गर्नेहरू पार्टीको वकिलहरूको सङ्गठनमा बस्नु होला, तर देशको प्रधान न्यायाधीश न्यायाधीश बन्न पाइँदैन। यदि तपाईँ सचिन हुन्न भने हामीले अहिलेसम्म वैचारिक कुरा, सैद्धान्तिक कुरामा धम्की दिइरहेका छौँ। जनयुद्ध घोषणा गरेर भ्रष्ट दलाल तस्कर माफियाहरूका विरुद्धमा जाइ लाग्न नपरोस्। हिजो प्रचण्ड पनि जनयुद्ध सुरु गर्दा मेरै जस्तो उमेर थियो होला। 10 वर्ष हराउनको लागि मलाई आपत्तिको कुरा होइन। यहाँका भ्रष्टहरू सिद्धिन्छन् भने, पत्तासाप हुन्छन् भने, अब 17,000 मर्दाखेरि केही भएन, 17,000 मारिदियो भने केही हुँदैन, केही फरक पर्नेवाला छैन। युवराज सफल 10 वर्ष जनयुद्ध गरेर लुक्न पऱ्यो भने त्यो ठुलो कुरा छैन। तर हामी अहिले लोकतान्त्रिक राज्यमा छौँ, लोकतान्त्रिक प्रक्रियामा विधिको शासनमा छौँ। हाम्रो कुरा शान्तिपूर्ण तरिकाले दिएका कुरा सुन्नै नगर्नु भनेको यो देशले हामीलाई चुनौती दिनु हो। मैले अघि नै भनिसकेँ, यो देशको राष्ट्रपति, प्रधान न्यायाधीश, प्रधान सेनापति हुन लागेको मान्छे
यी सबै व्यक्तिहरूलाई मैले थ्रेड दिइसकेको छु ल 24 घन्टा भित्रमा युवराज सबैलाई कुन कानुन कुन दफा कहाँ हान्यो हानेर देखाउनुहोस् त्यसको प्रतिरोध गर्न प्रतिवाद गर्न म तयार छु यति भन्दै आजको यस पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु नमस्कार धन्यवाद सबभन्दा पहिला सेनाको सिफारिस समितिले कानुनसम्म सिफारिस गरेको कुरामा त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्छ अनि नेपालको एउटा नेपाली जनताको भरोसा युक्त संस्थामाथि पटक पटक एउटा दिनेस कि भन्ने नि सेनाको संख्या घटाउनुपर्छ भन्ने अब तपाईँ आफै मटुको लन्डन मेरो केही छैन भन्ने चाहिँ एउटा हैसियत नभएको मान्छेले नेपाली सेनामाथि प्रश्न उठाउने तपाईँलाई चाहिँ त्यो आधार कसले दियो एक त तपाईँ एक त्यो होइन यो जिम्मेवार कुरा अशोक सिद्ध जोशी हुन् व्यक्ति चिनिँदैन उहाँले कृत्य गरेको हो यो तपाईँको गम्भीर आरोप उहाँ आफैले कृत्य गरेको हो कि अथवा उहाँलाई अस्ति कैलाश सिरोहेरा जस्तै कुनै सरकारी कर्मचारीले गलत थियो को कहाँ थियो हरा थियो भन्दा पनि पटक पटक मिडियामा आइस होइन यो मेरो राईको कुरा होइन होइन तपाईँ आफ्नो ठाउँमा गएर कुरा गर्नुहोस् युवराज सफलले गरेको कार्यक्रम ठिक छ मैले छानबिन गर्नुहोस् सत्य तथ्य ल्याउनुहोस् भनेको छु नेपाल प्रहरीले भन्छ तपाईँमाथि तुरुन्त प्रधान सेनापतिमाथि तपाईँले आरोप लाउनु भयो होइन त्यो के गर्न सक्यो गर्नुहोस् तपाईँले अहिले प्रहरी समातेर लानु पर्थ्यो कानुन होइन ठिक छ म त तयार छु सर्वोच्च अदालतमाथि प्रश्न उठाउनुहुन्छ तयार छु म प्रधान न्यायाधीशमाथि प्रश्न उठाउनुहुन्छ तयार छ युवराज सफल युवराज सफल हाल्छ हाल्छ रिपोर्ट शुक्लामा पनि पैस तिर्यो भने जस्तो भए त्यस्तो होइन होइन तपाईँ चुप लाग्नुहोस् है तपाईँ चुप लाग्नुहोस् है किन चुप लाग्नु तपाईँ चुप लाग्नुहोस् आधिकारिक निर्णय होला होइन हाल्ने हो सर्वोच्च हाल्छौँ होइन तपाईँ चुप लाग्नुहोस् है हामी मात्रै हाल्छौँ ठुला कुरा नगर्नुहोस् प्रबन्धन तपाईँ जानु न कहाँ जानु तपाईँ जानुहोस् तपाईँ जानुहोस् है तपाईँ कानुन प्रक्रियामा जानुहोस् तपाईँ चुप लगाएर भन्नु पागलहरू यहाँ नआउ तिमीहरू साथीहरू ल कार्यक्रम सक्यो धन्यवाद नमस्कार तपाईँ पनि राख्नु तपाईँ पत्र तपाईँ राख्नु न तपाईँ ठुलो कुरा नगर्नु तपाईँ पत्रकार सम्मेलन गर्नु न फेरि दुई तिन वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा गरेर पठाएपछि भाइरल हुनलाई यस्तो पालो खिचेर भिडियो बनाइदिनु बनाइदिनु साथीहरूको तपाईँले कुर्छु भन्नुभएको छ गालो हान्छु भन्नुभएको छ यस्तो अराजक प्रश्नमा सहन नगर्नुहोस् आउनुहोस् नेपालमा कानुन छ नेपालमा मैले कसैलाई काटेँ मारे गरी नै हत्या गरे पनि म जेल जानुपर्छ तपाईँ आफै अराजक तरिकाले भित्र प्रेस मिट भइरहेको ठाउँमा भित्र जानु भएको अराजक तरिकाले भने म चुबो लाएर गएँ बसेँ म कस्तो हराएँ प्रेस मिट भएको ठाउँमा अर्कालाई हान्छु मार्छु झापु हान्छु भनेर उहाँले जा यहाँ आफ्नो ठाउँमा गएर राख त नबोल भनेपछि मैले त्यसो भनेको तपाईँले मलाई उल्टा दिनै भन्नु त त्यहाँ किन भएन उहाँले जस्तो भनेको त्यस्तै उत्तर दिएको त्यो तपाईँको उत्तर दिने शैली हो त होइन भने तपाईँहरू यो भनिन्छ कि मिल्दैन हजुर युवराज सफल बाहिर निस्किन मिल्छ नेपालमा कानुन छ भने उहाँलाई प्रहरीले प्रशासनले सहयोग गर्छ मैले उहाँमाथि गएर नै कुरा गरेँ भने प्रहरी प्रशासनले मलाई थुन्छ मलाई थाहा छ त कुरो चाहिँ के मात्र हो भने नि स्वतन्त्र अभिव्यक्ति उहाँले राख्दै गर्दा तपाईँ त्यहाँ गएर मैले पनि स्वतन्त्र अभिव्यक्ति राखेँ क्या तपाईँलाई तपाईँको मिडियाले भनेको अनुसार तपाईँले भन्नुभयो भने अब नगर होला तपाईँको लागि के गलत के हुन्छ म अब मलाई मात्र होइन नि यहाँ प्रश्न अरूले पनि उठेर अरूको त अरूकै अनुसार प्रश्नको एन्सर मैले तपाईँले गलत गर्नुभयो भने सोध्नुहोस् त तपाईँहरूलाई अराजक लाग्यो भने मलाई अर्कोपल्ट भन्नु होला यस्तो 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 चाहिँ अराजक हुन्छ नगर्नु होला है भन्नु होला अहिले भित्रबाट बाहिर निस्किनु सक्नु भएको छैन अराजक उहाँ कहाँ पुग्ने तपाईँहरूलाई अगाडि नै म प्रहरी प्रशासन बोलाइदिउँ साथी साथी हुनुहुन्छ अरे को तपाईँहरू दुइटा मैले पहिल्यैदेखि चिन्छु उहाँलाई भनेकै हो 20 रुपियाँ भाडा दिएर पनि पठाएको भन्ने साथीभाइलाई सहयोग गरिन्छ नि
उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्थे। उहाँले पत्रकार सम्मेलन गर्नुभयो ठिक छ कि, उहाँ चाहिँ विधि पुगेन, मैले भनेको छ है, नेपाली सेनाको अशोक सिग्देलले नै कृत्य गरे भन्नुभयो नि त। यसमा कुनै युवराज सफलको स्वार्थ हुन सक्छ तपाईँको विचार? त्यो उहाँको, उहाँलाई सोध्नु न त्यो। मैले भनेको चाहिँ एउटा प्रतिवाद, पहिलो प्रतिवाद गरेको के हो भने सायद अशोक सिग्देल आफैले त्यो नागरिकताको फर्म भरेर कृत्य गरे होला नि त, त्यो त पक्कै गरे। कानुनको मान्छे हो, मैले कानुन मान्नु पर्छ, मैले प्रतीक्ष गर्दिन त हाम्रो पार्टी नेपालको नेपालको नयाँ राज्य व्यवस्थाको एउटा योजनाका एउटा अवधारणा मैले पेश गरेँ।